Hello everyone. अब हिजोको लास्ट भिडियोलाई कन्टिन्यू गर्दै हाम्रो नेक्स्ट टपिक थियो मास पर्सेन्ट विथ भल्युम। मास पर्सेन्ट विथ भल्युम हाम्रो नेक्स्ट टपिक यही थियो। सो यसलाई कन्टिन्यू गर्नुपर्ने मास पर्सेन्ट भनेको के हो पहिला फेरि यसलाई एक्सप्लेन गर्छौँ। मास पर्सेन्टलाई यसको यही स्टेटमेन्टको लिटरल मिनिङ अ सुगर सल्युसन इज 3% m by v। जुनै पनि जहिले पनि यस्तो दिएको हुन्छ नि कन्सन्ट्रेसनमा हामीले यो पाउनुपर्छ। यो के दिएको छ भने यहाँ कोहीलाई m by v दिएको हुन्छ, कोहीलाई मास बाई मास दिएको हुन्छ, कोहीलाई भोल्युम बाई भोल्युम दिएको हुन्छ। हरेकको मिनिङ अर्को हुन्छ। यही स्टेटमेन्टमै अगर यही स्टेटमेन्ट सुगर सल्युसन इज 3% m by m भने यसको मिनिङ अर्को निस्किन्छ। अब यसको लिटरल मिनिङ बुझौँ। सुगर सल्युसन इज 3% m by v। यसको मिनिङ हो 3 gram of solute is present in 100 ml of solution. 100 ml of solution. अब यहाँ ग्राम छ, यहाँ मिलिलिटर छ। हामीले प्रिभियस भिडियोमा अगर हेऱ्यौँ भने जब m by m को कुरा थियो तब हाम्रो के थियो, सल्युट पनि ग्राममै थियो अन्त सल्युसन पनि ग्राममै थियो। भोल्युम बाई भोल्युमको के थियो, सल्युट पनि ml मा थियो अन्त सल्युसन पनि ml मै थियो मिलिलिटरमा। तर यहाँ चाहिँ के छ, m by v छ, त्यही सल्युट चाहिँ हमेसा ग्राममा हुन्छ अन्त भोल्युम चाहिँ ml मा हुन्छ। त्यही कारण यो लेखेको इन सल्युसन, तर यो हुने सल्युसनमा हुन्छ। ठीक छ। अब यसको फर्मुला के हो मास पर्सेन्टको, m by v percentage equals to सेम हो mass of solute by volume of solution, volume of solution into 100. So this is the formula. यसरी सल्भ गर्छ। यहाँ हामीले इन ग्राम इन मिलिलिटर। ठिक छ। कोही बेला यस्तो हुन्छ कि कोही बेला तपाईलाई मास अफ सल्युसन चाहिँ सरी भोल्युम अफ सल्युसन चाहिँ ml मा दिएर चाहिँ g मा दिएको हुन्छ। त्यसलाई फेरि हामीले के गर्नु छ, ml जानुको लागि डेन्सिटीको युज गर्नुपर्छ। मैले अगाडि भने प्रिभियस भिडियोमा डेन्सिटीको युज गरेर चाहिँ हामीले स्विचिङ गर्न सक्छ। ठीक छ। त्यो सब त अब क्वेशनको कम्प्लेक्सिटीमा डिपेन्ड गर्छ, क्वेशन कसरी बनाएको छ। र यसको अब न्युमेरिकल सल्भ गर्नुपर्छ। A sugar solution is 10% W by V। यही स्टेटमेन्टलाई पहिला बुझौँ। A sugar solution is 10% W by V। कसरी 10% चाहिँ के छ, W by V। 10% W by V भनेर के बुझ्छ भने चाहिँ सल्युट हाम्रोमा के छ 10 ग्राम छ, W by V चाहिँ सल्युसन चाहिँ के छ हाम्रोमा भोल्युम अफ सल्युसन 100 ml छ। यति स्टेटमेन्ट लेस हाम्रोमा। नेक्स्ट इज फाइन्ड W by W। W by W पर्सेन्ट खोज्नु अरे हो। गिभन हामीलाई के दिएछ, डेन्सिटी इक्वल्स टु 1.25 ग्राम पर मिलिलिटर। मैले भनेको जस्तो क्वेशन आएछ ठिकै। बुझौँ। W by W हामीले सबसे फर्स्ट कन्सन्ट्रेसन टर्म्स हामीले यसकै पढेको W by W मास बाई मास या वेट बाई वेट भन्छ। यसको फर्मुला के थियो भने वेट अफ सल्युट बाई वेट अफ सल्युसन इन्टु 100। अब यहाँ दिक्कत के छ भने त हामीले त्यो पायौँ 10 ग्राम छ भनेर, तर हामीलाई यो याद छैन वेट अफ सल्युसन। पाउनु त पाएको छ हामीले, तर यो चाहिँ वेट अफ सल्युसन र यो चाहिँ के हो भोल्युम अफ सल्युसन हो। बुझ्यौँ है। भोल्युम अफ सल्युसन 10 ग्राम छ। सो हाम्रोमा मास छ या वेट छ अन्त एउटा भोल्युम छ। यो दुईटामा हामीलाई स्विच गर्न सक्ने
हामीले के युज गर्छ भने थियो फेरि डेन्सिटी जो कि त्यसको फर्मुला हो मास बाई भोल्युम सो त्यसलाई युज गरेर हामीले सल्भ गर्छ डेन्सिटी इक्वल्स टु मास हामीलाई आइएको छैन तर हामीलाई भोल्युम छ त्यसको 100 ml भनेर सो मास कति हुन्छ m इक्वल्स टु डेन्सिटी कति छ 1.25 into 100 भनेपछि 125 यो पोइन्ट हो ठीक छ अन्त के हुन्छ यो 100 ग्राम किन ग्राम भएको बिकज यहाँ अगाडि दिइरहेछ 5 ग्राम सरी ग्राम र ml मा छ त्यही कारण हमेशा यसको ग्राम र ml मा हुन्छ अगर यहाँ अरु कुनै लिटर पर सरी केजी पर लिटर दिएको भए यहाँ हामीले यहाँ केजी लेख्थ्यौं तर हाम्रो यहाँ छ ग्राममा ठीक छ सो हाम्रो यसलाई सब्स्टिट्युट गर्दियौं 10 ग्राम त हामीले पाएकै थियो हामीले स्टेटमेन्ट बनाइने बट वेट अफ सल्युसन हामीले पायौं 125 ग्राम र ग्राम इन्टु 100 यसरी भयो सो ग्राम ग्राम काट्यो 10 5 2 जा 10 5 2 जा 10 sorry 5 2 जा 10 5 5 25 so यहाँ आयो 200 by 25 so 25 25 1 जा 25 25 8 जा 200 so the answer is 8% बुझ्यौ यसै गर्छ हामी डेन्सिटी मात्रै युज गर्छौं किनभने डेन्सिटी कन्फ्युजिङ पार्ट थियो आजको क्वेशन चाहिँ यस्तो बन्न सक्छ म लेखिहाल्छु ट्राई टु आन्सर क्वेशन 10% W by W find W by V percentage density given 1.2 gram per ml try yourself easy sir so हाम्रो फोर्थ कन्सन्ट्रेसन टर्म छ पार्ट्स पर मिलियन सो फर्स्ट चाहिँ बुझ्नुपर्छ हामीले पार्ट्स पर बिलियनमा कुरा चाहिँ इम्पोर्टेन्ट चिज छ कि भाइ मिलियन भने के हो मिलियन इज 10 to the power 6 बिलियन इज 10 to the power 9 ट्रिलियन इज 10 to the power 12 ट्रिलियन बिलियन तर पार्ट्स पर बिलियन पनि हुन्छ त्यो कुरा छोड्दौ यति सो मिलियन भनेको 10 to the power 6 हामीले बुझ्यौ मतलब 10 लाख 1 मिलियन 10 लाख हुन्छ सिमिलरली अब हामीले अघि गरे जस्तै यसको बुझ्यौ यही स्टेटमेन्ट बुझ्यौ पहिला सुगर 2 ppm इन सल्युसन यसको लिटर मिनिङ बुझ्यौ पहिला यसको लिटर मिनिङ हुन्छ 2 gram of sugar present in 10 to the power 6 gram so 1 million gram of solution मा रहेछ बुझ्नुभयो 2 ppm भन्नु मतलब 1 मिलियन ग्राम सल्युसन अब छ भने त्यसमा हामीले कति हाल्छौं 2 ग्राम सुगर हाल्छ सपोज 1 ppm छ भने 1 ग्राम सुगर चाहिँ हामीले कहाँ हाल्छ मतलब प्रेजेन्ट छ त्यसमा 1 मिलियन ग्राम मा चाहिँ सल्युसनमा छ मतलब यति त बुझ्यौ हामीले यो स्टेटमेन्टमा कि very small concentration कसको सल्युट को किनभने 10 लाख को भित्र मा हुन्छ नि कुरा चाहिँ यहाँ सेकेन्ड कुरा यसको फर्मुला हो नंबर अफ ppm mass of solute by mass of solution into 10 to the power 6 because यो चाहिँ मिलियन हो ठीक छ तर पार्ट्स पर बिलियन भन्ने हुन्छ 10 to the power 9 आउँछ त्यहाँ बट यो सिलेबस छैन हाम्रो त्यही कारण हामी छोड्छ त्यसलाई सो ठीक छ अब नेक्स्ट कन्सन्ट्रेसन टर्म छ हाम्रोमा मोल फ्र्याक्सन हुन्छ मोल फ्र्याक्सन
सो मोल फ्र्याक्सन हामी बुझौँ त्यसै बेला मोल फ्र्याक्सनलाई हामीले डिनोट गर्छ x ले या r को पनि छ हाम्रोमा यसलाई भन्छ हामीले काई यसो पनि गर्न सक्छ x लेख्दा पनि हुन्छ या रोमनमा x छैन 10 हो खासमा रोमनमा या काई यसरी लेख्दा पनि हुन्छ अब यसको लागि सिम्पल एउटा चिज हो सपोज a र b मिलेर एउटा सल्युसन बनिँदैछ सपोज a र b मिलेर एउटा सल्युसन बनिँदैछ अरे त्यसमा चाहिँ मोल फ्र्याक्सनले के गर्छ भने इन्डिभिजुअल कन्सन्ट्रेसन खोज्छ बुझ्यो इन्डिभिजुअल कन्सन्ट्रेसन खोज्छ यसलाई भन्छ मोल फ्र्याक्सन अफ A कति रहेछ मोल फ्र्याक्सन अफ B कति रहेछ इन्डिभिजुअल हुन्छ त्यसको खोज्ने फर्मुला के छ भने सबैभन्दा हामीलाई चाहियो नम्बर अफ मोल्स अब नम्बर अफ मोल्स हामीले पढिसकेछ अब Na अन्त Nb then only we can find XA इसको फर्मुला छ XA equals to Na by Na plus Nb हो त्यस्तै XB को फर्मुला छ Nb by Na plus Nb अन्त जब तपाईलाई यो क्वेशन दिएको हुन्छ स्टेटमेन्ट दिएको हुन्छ अनि त्यहाँ भन्छ मोल फ्र्याक्सन खोज्नु भन्छ मोल फ्र्याक्सन अफ ए हुँदैन त्यहाँ कुनै कम्पाउन्ड हुन्छ त ए त हामी जस्ट वी आर टेकिङ अ भेरिएबल टाइप जुन चाहिँ कम्पोनेन्ट हालेछ नि यहाँ सल्युसन त्यही हुन्छ सो यसो गर्यो अन्त तपाईले जब एउटा कम्पोनेन्टको हामीले खोज्छ नि देन तपाईले अरु कम्पोनेन्टको लागि चाहिँ हैन जस्ट यु हैव टु डु 1 सँग माइनस गर्नु भइहाल्छ बिकज XA equals to XA plus XB equals to 1 दिस स्टेटमेन्ट हाम्रो चाहिँ हाल्दा किन क्वेशनमा टाइम वेस्ट हुन्छ x निकाल्यो भने xb निकाल्नु फेरि डल्लै होल प्रोसिजर युज गर्छ त्यही त्यो भने बेटर 1 सँग माइनस गर्नु किनभने x a छ रे xb खोज्नु के छ 1 minus xa सिमिलर विथ xb xa गर्छु 1 minus xb कुनै एउटा खोज्नु भइहाल्छ मोल फ्र्याक्सन हो अन्त x को बदली हामीले यो माथिको यो युज गर्नु हुन्छ कतिले यो पनि युज काई भन्छलाई ठीक छ अन्त आजको कुरा यो त दुईटा सल्युसन हो यहाँ हामीले मोल फ्र्याक्सनमा अझै एउटा कुरा एउटा इम्पोर्टेन्ट छ मोल फ्र्याक्सनमा कि टु अर मोर कम्पोनेन्ट्स हो दुईटा भयो हुँदैन टु अर मोर कम्पोनेन्ट्स बट जुन चाहिँ हाम्रो सल्भेन्ट चाहिँ हुन्छ सल्भेन्ट चाहिँ ओन्ली वान सल्भेन्ट चाहिँ एउटा मात्रै हुन्छ हो बट हाम्रो सल्युट चाहिँ के हुन्छ मेनी मोर देन वान हुन्छ त्यहाँ कोही बेला तीनटा छ अरे ए प्लस बी प्लस सी मिलेर हाम्रो सल्युसन बन्ने सपोज ठीक छ तब के हुन्छ हाम्रो एक्सए हुन्छ एनए नै हुन्छ बट मुनि के हुन्छ एनए प्लस एनबी प्लस एनसी यसो खोज्छ ठीक छ अन्त सिमिलरली एक्सए एक्सबी खोज्छ अन्त फाइनल चाहिँ हाम्रो यो एउटा एक्सए प्लस एक्सबी प्लस एक्ससी इक्वल्स टु 1 यो हुन्छ तर ज्यादा देख्दैन यो तर यस्तो पनि हुन्छ र तीनटा कम्पोनेन्टले मिल्ने छ सल्युसन हैन छोटो दाइ हामी क्वेशन जम्प गरौँ सो दैट हामीले बुझ्नु हैन क्वेशन आयो 40 ग्राम NaOH प्लस 50 ग्राम वाटर इसको मोल फ्र्याक्सन खोज्नु छ हरेक NaOH को नि अन्त वाटर ठीक छ यहाँ दुईटा कम्पोनेन्ट छ NaOH र वाटर सो सबसे पहिला के गर्नु छ हामीले NaOH को के खोज्नु पर्यो मोल्स नम्बर अफ मोल्स अफ NaOH त्यही हो गिवन मास बाइ मोलिकुलर मास या मोलर मास गिवन मास हामीले याद छ कति हो 40 बाइ मोलर मास कति छ मोलर मास के खोज्नुलाई मैले सिकाएको थिएँ m इक्वल्स टु NaOH को खोज्दैछ हामीले सो Na कति रहेछ एउटा छ यसको कति मोलिकुलर 23 प्लस अक्सिजन कति छ 1 छ 1 इन्टु अक्सिजन कति हो 16 प्लस हाइड्रोजन कति छ एउटा छ 1 इन्टु 1 यो 23 16 र 1 आर द मास इनको वेट हो एलिमेन्ट्स हो तो 23 1 23 प्लस 16 प्लस 1 3 प्लस 6 प्लस 1 कति हो 10 1 3 प्लस 3 2 प्लस 1 3 4 40 यहाँ 40 आयो भने कति आयो यसको आन्सर 1 चाहिँ के हो नम्बर अफ मोल अफ NaOH यो सफिक्समा लेख्नु छ ल मुनि हो जस्तै NH2 किनभने वाटर को त्यो फेरि गिवन मास बाइ मोलिकुलर मास
भनेपछि यो मोलको फर्मुला हो गिवन मास र मोलिकुलर मास चाहिँ, ठिक छ। सो 54 दिइरहेछ क्वेसनमा गिवन मास त मोलिकुलर मास कति हो वाटरको, फेरि वाटरमा खोज्नु H2O mm, हाइड्रोजन कति रहेछ 2टा इन्टु हाइड्रोजन वेट कति हो 1 मास प्लस अक्सिजन कति रहेछ एउटा, कति यसको अक्सिजन हो 16 भनेपछि कति हो 2 + 16 द्याट इज 18, यहाँ 18 आयो, 18 1 जा 18, 18 3 जा 54 भनेपछि कति आयो नम्बर अफ मोल्स अफ वाटर 3। सो खोज्नुमा चाहिँ हामीले इन्डिभिजुअल मोल फ्र्याक्सन, दिस इज नम्बर अफ मोल्स वी हेभ टु फाइन्ड, हामीले खोज्नुमा चाहिँ नम्बर अफ मोल्स सरी मोल फ्र्याक्सन द्याट इज XNaOH इक्वल्स टु के भन्थेँ मैले NaOH by NaOH plus NH2O कति हुन्छ 1/1 + 3 1/4 हामीले यो पायौँ। अब अर्को खोज्नलाई के गर्न सक्छ हामीले, जसले फर्मुला हाल्ने हाल्दैन, हामीले के गर्छ डाइरेक्ट XH2O इक्वल्स टु 1 - XNaOH, किन हामीलाई याद छ सिन्स XN2 plus XNaOH equals to 1, यसलाई उता लगाउँ 1 सँग माइनस हुन्छ भनेपछि 1 - 1/4 कति हुन्छ एन्सर 3/4। सो मोल फ्र्याक्सन हामीले पाएछ, खोज्छ इन्डिभिजुअल मोल फ्र्याक्सन दुईटाको पायौँ। सो द्याट्स द एन्सर। सो हाम्रो नेक्स्ट कन्सन्ट्रेसन टर्म्स छ, यो क्वेसन आफै ट्राई गर्नु एकखेप, this is better. Try yourself. स्क्रिनशट लिन हुन्छ, ट्राई गर्नु, यो गोल सिम्पल। नेक्स्ट टर्म छ हाम्रो मोलारिटी। मोलारिटी हामी सिम्बल छ क्यापिटल M, it's nothing but the number of moles of solute present in 1 liter solution। यो इम्पोर्टेन्ट छ, कहाँ प्रेजेन्ट छ 1 liter solution, number of moles of solute present in 1 liter of solution। फेरि त्यही यसको स्टेटमेन्ट यहाँ छ मोलारिटी अफ सुगर सल्युसन इज 2m। अब यसको लिटरल मिनिङ के हो त्यो बुझ्नु पर्दैन, जबसम्म यो बुझ्दैन तबसम्म हामीले यसलाई एक्सप्लोर गर्न सक्दैन। यसको लिटरल मिनिङ के हो भने 2 moles of sugar, 2 moles of sugar are present in 1 liter solution। 2 moles of sugar, 2 moles of sugar are present in 1 liter solution। यो स्टेटमेन्ट राइट हुन्छ 1 liter, ठीक छ। अन्त यसको फर्मुला हो M इक्वल्स टु नम्बर अफ मोल्स। अब यहाँ अब चाहिँ सुरु भयो मोल्सको खेला। अब मोल्स हामीले खोज्नु फर्मुला मैले अघि फर्स्टमा सिकाएको थियौँ, अब त्यो युज गर्नुपर्छ बाई भोल्युम अफ सल्युसन इन लिटर। यो स्टेटमेन्ट याद गर्नु, लिटरमा छ यहाँ ल, एमएलमा पनि छैन, प्लस त्यो भोल्युम हो, यहाँ मास सक्दैन है, ठिक छ। अन्त सेकेन्ड कुरा कति न्युमेरिकल्समा दिइरहेको हुन्छ डेसिमिटरमा, त्यो न कन्फ्युजन हुनु, 1 डेसिमिलिमिटर क्युब इक्वल्स टु 1 लिटर नै हो, ठिक छ। त्यो कन्भर्ट गर्नु पर्दैन, अब मिलिलिटरमा दिएछ कन्भर्ट गर्नुपर्छ कि, तर डेसिमिटर क्युबमा छ भने कन्भर्ट गर्नु पर्दैन, किन 1 लिटर इक्वल्स टु यही हो, ठिक छ। सेकेन्ड यसको युनिट मोलारिटीको युनिट के हो, माथि के छ मोल्स, मुनि के छ लिटर, मोल्स पर लिटर, ऐसा खोज्छ युनिट, ठिक छ। अब यसको क्वेसन्सहरु गरौँ। Find the molarity of 40 gram NaOH dissolved in 250 ml solution, ठिक छ। अब हामीलाई याद छ M भनेको मोलारिटी इक्वल्स टु नम्बर अफ मोल्स एन लिटर गर्नु बाई भोल्युम इन लिटर है। अब नम्बर अफ मोल्स खोज्नु पर्यो, चलो एन इक्वल्स टु कति हुन्छ, गिवन मास कति छ 40 ग्राम। मोलिकुलर मास कसो खोज्नुपर्छ, मोलिकुलर मास अफ NaOH जो कि हामीले अघि खोज्यौँ
NaOH को मास हामीले अघि खोजेन, मोलिकुलर मास के आएको थियो 40 ग्राम आएको थिएन अघि खोज्दाखेरि, अहिले पनि त्यही त हुन्छ, चेन्ज थोरै हुन्छ। 8 कति हुन्छ 1 आयो। दूसरी बात दैट वॉल्यूम कति छ 250 ml, सो लगाइदियो भने चाहिँ m कति हुन्छ n/v भने n कति आयो 1 by कति 250 ml तर हामीलाई के चाहियो लिटरमा चाहिन्छ, त्यसलाई कन्भर्ट गर्नुपर्छ हामीले, ठिक छ। त्यसो 1/250 into 1000 गरिदिउँ त, अन्त यो लिटर हुन्छ, ठिक छ। भनेपछि यो 0 काट्यो, 25 4 मोलारिटी कति भयो 4 मोल्स, युनिट के हुन्छ मोल्स पर लिटर, या यसरी लेख्छ है मोल्स हो, मोल्स पर लिटर, माथि पर लिटर -1 माथि लाग्छ नि पावरमा, त्यो पर हो, यसो बुझ्नु, ठिक छ। सो हाम्रो लास्ट अब यो क्वेसन पनि मजा गर्नु, ट्राई योरसेल्फ। यो गर्ने चाहिँ पढ्न के राम्रो छ। अब हाम्रो नेक्स्ट टपिक छ मोलालिटी। यसलाई हामीले डिनोट गर्छ स्मल m ले, अहिलेको चाहिँ मोलारिटी थियो क्यापिटल M ले, यसलाई हामीले डिनोट गर्छ स्मल m ले। यसको डेफिनेसन के हुने, सेम हो, नम्बर अफ मोल्स अफ सोल्युट हो, बट प्रेजेन्ट इन 1 kg सल्भेन्ट। यहाँ दुईटा स्टेटमेन्ट छ, यो चाहिँ के छ 1 kg छ, अहिले यो लिटरमा थियो, यो चाहिँ के छ 1 kg सल्भेन्ट प्लस सल्भेन्टमा छ, यो सल्भेन्टमा अघि केमा थियो सल्युसनमा थियो, ठिक छ। सो यी सब बेसिक चीज छ, मान्छेले मिस्टेक गर्दै हाई चान्स मिस्टेक गर्ने, ठिक छ। सो यो मिस्टेक नगर्नु। यसको फर्मुला बताउनु पर्यो भने स्मल m इक्वल्स टु के भन्थे मैले नम्बर अफ मोल्स सेम माथिको सेम छ, नम्बर अफ मोल्स अफ सल्युट छ, सल्युट हो, बट मुनि चाहिँ के हुन्छ भने मास अफ सल्भेन्ट इन केजी, ठिक छ। मास अफ सल्भेन्ट इन केजी, तर अघि के थियो भोल्युम अफ सल्युसन थियो, यो चाहिँ मास अफ सल्भेन्ट इन केजी थियो, भोल्युम अफ सल्युसन इन लिटर थियो, यो दुईटा फरक छ। अन्त यसको युनिट के हो भने चाहिँ मोल्स, सरी माथि त मोल्स हो हैन, मोल्स पर केजी, अहिले चाहिँ मोल्स पर लिटर थियो नि, यसको युनिट किन मुनि केजी छ, त्यहाँ मुनि मोल्स पर केजी, ठिक छ। अब यो स्टेटमेन्टको लिटर मिनिङ खोज्नु पर्यो नि, मोलालिटी स्मल m अफ HCl इज 3m। अब यसको बुझ्नु पर्छ हामीले, कसरी बुझ्छ, सिम्पल छ 3m सरी 3m 3 moles of HCl are present in 1 kg water, ठीक है। इसे बुझ्छ 3 moles of HCl are present in 1 kg water। अब यहाँ 3m छ नि स्मल m, अब 3 क्यापिटल M भएको सेम हो, यो चाहिँ के हो मोलारिटी, यो चाहिँ के हो मोलालिटी, ठिक छ। यो भएको चाहिँ के हो 3 moles of HCl are present, अब हेर्नु प्रेजेन्ट इन 1 लिटर वाटर, मतलब वाटर या सल्युसन भन्दिनँ म, एक्ज्याक्टली म सल्भेन्ट नाम भन्दिनँ, म सल्युसन भन्दिनँ, चलो ठिक छ। यसो बुझ्छ किन वाटर हाम्रो सल्भेन्ट छ, 3 मोल अफ HCl आर प्रेजेन्ट इन 1 लिटर, यहाँ 1 kg सल्भेन्ट हो, यो चाहिँ के हो सल्भेन्ट हो। अब यसको एउटा क्वेसन गर्नु छ हामीले, अन्त त्यो यसको क्वेसन हुन्छ। स्टार्ट हो, if 0.85 of NH3 dissolved in
100 ml of solution. Find the molality if density of solution is 1.2 gram per milliliter. So अब हामीलाई याद छ डेन्सिटी दियो भने त यहाँ कुछ न कुछ गडबड छ, हामीले कर्म गर्नुपर्ने छ। यति त हाम्रो कमन सेन्स छ, क्वेसनमा त्यसै डेन्सिटी दिँदैन हैन। सो यति त याद छ हामीलाई। सल्युटको त भाइ कति हो, सल्युटको मास कति हो, सल्युट मास या मास अफ सल्युट 0.85 ग्राम। ठीक छ। लो नम्बर अफ मोल्स निकाल्न सक्छौँ हामीले हैन। एन्ड नम्बर अफ मोल्स कति हो, गिवन मास बाइ मोलिकुलर मास है। गिवन मास कति छ 0.85, मोलिकुलर मास कति छ, फर्मुला त याद छ फेरि, तर म फेरि ट्राई गर्छु भनिदियो। कसो खोज्छ 1 into 14 plus 3 into 1 17, फेरि भन्दैछु 17। यो 1 n कति छ एउटा छ इन्टु n को 14 हो वेट, याद गर्नुहोस् डल्लै n को 14 अनि यो तीनटा हाइड्रोजन छ इन्टु 1 भने 17 भने 17 भने कति 85 बाइ 1700। यसलाई डिभाइड गर्यो भने 85 डिभाइड बाइ 1700 भनेपछि काट 5 1 जा 5, 5 7 जा 35, 5 4 3 जा 15, सरी 340 आयो है हाम्रोमा। सो 17 बाइ 340 छ 0.05। ठीक छ, यो नम्बर अफ मोल्स आयो। अब डिजल्भिङ केमा डिजल्भ भन्छ, नम्बर अफ मोल डिजल्भ 100 ग्राम अफ सल्युसन, 100 ml अफ सल्युसन। ठीक छ। सो मास त दिएको छैन, भोल्युम अफ सल्युसन छ हाम्रो। ठीक छ, भोल्युम अफ सल्युसन चाहिँ क्वेसनमा पढ्नु गयो, सल्युसन दिएको छ 100 ml। ठीक छ। फाइन्ड द मोलारिटी। अब याद छ स्मल m को फर्मुला के हो, नंबर अफ मोल्स of solute by mass of solvent in kg। ठीक छ, जो कि हामीलाई दिएको छैन मास अफ सल्भेन्ट, हामीलाई दिएको छ भोल्युम अफ सल्युसन, मास अफ सल्युसन हैन, भोल्युम अफ सल्युसन दिएको छ। त्यही कारण हामी डेन्सिटी यूज गर्छ। डेन्सिटी के हो, डेन्सिटी इक्वल्स टु मास बाइ भोल्युम। अन्त डेन्सिटी दिएको छ हामीलाई 1.2 इक्वल्स टु मास, हामीलाई याद छैन मास अफ यसको सल्युसन, तर हामीलाई याद छ भोल्युम अफ सल्युसन। सो मास अफ सल्युसन कति भयो, m कति भयो, m इक्वल्स टु m आयो हाम्रो 1.2 इन्टु 100, सो 120 ग्राम। मैले ग्राम किन लेख्यो, किनभने क्वेसनमा 1.2 ml थियो। ठीक छ, यसलाई त सब्स्टिट्युट गऱ्यौँ। अब हामी m भने कति हो, कति आयो, सरी नट सब्स्टिट्युट, किन यो सल्भेन्ट हो, यहाँ हाम्रो के को आएको, यहाँ हाम्रो सल्युसनको आएको मास। ठीक छ, यो कन्फ्युजन आउने स्टेप बाइ स्टेप। त्यही कारण हामीले के गर्नु सक्छौँ पहिला m पढ्न त सल्भेन्ट, सल्भेन्टको मास कति हुन्छ इक्वल्स टु सल्युसन माइनस सल्युट हुँदैन, किनभने सल्युसन भने के हो सल्भेन्ट प्लस सल्युट हैन। यो त हाम्रो सल्युसनको मास आयो हैन, किनभने यहाँ क्वेसन पढ्नु न 100 ml कसको दिइराछ, 100 ml सल्युसनको दिइराछ नि हैन, सल्भेन्ट भनेछ नि यहाँ। ठीक छ, ल फेरि गर त्यसो माइनस त्यसमा कति भयो हाम्रो 120 माइनस 0.85 इक्वल्स टु कति हुन्छ 0.85 सँग गऱ्यो भने 119.15 ग्राम। यो हाम्रो के हो मास अफ सल्भेन्ट। ठीक छ, 120 मास अफ सल्युसन है, यहाँ माथि मैले देखाएको क्वेसन एक पढ्नु, जबसम्म बुझ्दैन क्वेसन मजाले पढ्नुहुन्छ न कन्फ्युजन छ। सो हाम्रो नम्बर अफ मोल्स कति आयो 0.5 है। सो 0.05 नम्बर अफ मोल्स हामीले पायो, अन्त 119.15 ग्राम। ठीक छ, ग्राममा छ इन्टु केजी पाउनुपर्छ, त्यही 1000 इन्टु गर्यो। सो इक्वल्स टु 50 बाई 119.15 हाम्रो हुन्छ 0.419। ठीक छ, यो स्मल एम हो, यहाँ के हुन्छ मोल्स पर केजी। ठीक छ न, मोल्स पर
केजी किन आउँछ केजीमा कन्भर्ट गर्ने हामीलाई हैन 1000 हामी चाहिँ मात्र 1000 इन्टु गर्नु होला लिटर र केजीमा कन्भर्ट गर्नुपर्छ भन्दै हुन्छ सो आजको लागि यति मात्रै अब नेक्स्ट टपिकमा हामी ह्यान्ड रिटन लहरू पाउँछ अन्त ह्यान्ड रिटन नोट्सको लागि च्याप्टर वाइजको लागि तपाईँले गाइड मी एप प्ले स्टोर डाउनलोड गर्नु मैले मुनि डिस्क्रिप्सनमा पनि दिइरहेको छु लिङ्क एपको ठिक छ थ्याङ्क यू